साथीहरू नमस्कार। आज म तपाईहरुलाई फेसबुकमा कुनै पनि व्यक्तिलाई कसरी ब्लक गर्ने र यदि हामीले कसैलाई ब्लक गरेको छौं भने उक्त व्यक्तिलाई कसरी अनब्लक गर्ने भन्ने तरिका सिकाउँदछु। कहिलेकाहीँ हामीले फेसबुक तथा मेसेन्जरहरू चलाइराख्दाखेरि अनावश्यक रूपमा मेसेज तथा कलहरू आएर हामीलाई दिक्क बनाइराखेको हुन्छ र हामी त्यस्तो अवस्थामा उक्त व्यक्तिलाई ब्लक गर्न खोजिराखेका हुन्छौं। र आज म तपाईहरुलाई उक्त ब्लक चाहिँ कसरी गर्ने अथवा हामीले फेसबुकमा सजिलै कुनै पनि व्यक्तिलाई कसरी ब्लक गर्न सकिन्छ भन्ने तरिका सिकाउँदछु। साथसाथै मैले अघि नै भनिसकेको छु कि ब्लक गरेको व्यक्तिलाई फेरि अनब्लक कसरी गर्ने भन्ने तरिका पनि सिकाउने छु। फेसबुकमा ब्लक गर्ने कुरा गरिरहँदा सबैभन्दा सुरुमा हामीले दुईटा कुरा बुझ्नै पर्ने हुन्छ। त्यो हो एउटा फेसबुकको ब्लक र अर्को भनेको मेसेन्जरको ब्लक। अब हामी सरासर हाम्रो विषयवस्तुतर्फ नै प्रवेश गर्दछौं। साथीहरू, यदि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सबैजनाले च्यानललाई सब्स्क्राइब गरिदिनुस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुस्, जसले गर्दा नयाँ अपडेटहरू तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुस्। अब हामी हाम्रो विषयवस्तुतर्फ इन्ट्री गर्दै छौं। ओके, लेट्स स्टार्ट गाइज। साथीहरू, ब्लकको कुरा गरिरहँदाखेरि सबैभन्दा सुरुमा हामीले दुईटा कुरा जान्नै पर्ने हुन्छ। त्यो हो फेसबुकबाट गरिने ब्लक र मेसेन्जरबाट गरिने ब्लक। अब म तपाईलाई दुईटै कुराको बारेमा छोटो मिठो रूपमा जानकारी दिनेछु। सबैभन्दा सुरुमा हामी फेसबुकबाट गरिने ब्लकको बारेमा बुझौं। यदि हामीले कुनै पनि व्यक्तिलाई फेसबुकबाट ब्लक गर्दछौं भने तपाईले यहाँनिर देख्न सक्नुहुनेछ, जुन व्यक्तिलाई ब्लक गर्ने हो त्यो व्यक्तिलाई पूर्ण रूपमा मेसेज तथा कलबाट पनि ब्लक हुने गर्दछ। साथसाथै उक्त व्यक्तिको हामीले प्रोफाइलहरू अबको दिनहरूमा ब्लक गरिसके पश्चात चाहिँ हामीले उक्त व्यक्तिको प्रोफाइलहरू पनि देख्न पाउने छैनौं र उक्त व्यक्तिले पनि देख्न पाउने छैन। साथसाथै हामीले कुनै पनि व्यक्तिलाई ब्लक गरेको छौं भने उक्त व्यक्तिको प्रोफाइलमा गएर इन्टर्याक्ट गर्न पनि मिल्दैन, अर्थात् लाइक कमेन्टहरू गर्न पनि मिल्ने छैन। यो भयो फेसबुकबाट गरिने ब्लक। अब मेसेन्जरबाट गरिने ब्लक भनेको अलिकति फरक छ। के फरक छ भन्नुहुन्छ भने यदि हामी कुनै पनि व्यक्तिलाई मेसेन्जरबाट मात्र ब्लक गर्दछौं भने त्यो भनेको हामीले उक्त व्यक्तिको कल तथा मेसेजहरूबाट ब्लक गर्नु हो, अर्थात् तपाईले उक्त व्यक्तिको मेसेज तथा कलहरू प्राप्त गर्न सक्नुहुन्न। र यदि तपाईले मेसेन्जरमा मात्र ब्लक गर्नु भएको छ भने तपाईले उक्त व्यक्तिको प्रोफाइल चाहिँ देख्न सक्नुहुनेछ। साथसाथै उक्त व्यक्तिको पोस्टहरू, कमेन्टहरू सबै कुरा देख्न सक्नुहुनेछ। अब तपाईले विचार गर्नुस् कि कुनै पनि व्यक्तिलाई मेसेन्जरबाट मात्र ब्लक गर्ने कि फेसबुकबाट ब्लक गर्ने। आउनुस्, अब म तपाईलाई यो दुईटै कुराको बारेमा राम्रोसँग जानकारी दिनेछु। तपाईलाई सबैभन्दा सुरुमा म फेसबुकमा पूर्ण रूपमा नै ब्लक गर्ने तरिका सिकाउँदछु। यसको लागि तपाईले सुरुमा आफ्नो प्रोफाइलमा जाने, यसरी आफ्नो आइडीमा टच गर्ने, यहाँनेरि आफ्नो प्रोफाइलमा गइसकेपछि तपाईले यहाँनेरि फ्रेन्ड भन्ने ठाउँमा क्लिक गर्ने। यहाँ फ्रेन्ड देख्न सक्नुहुनेछ। फ्रेन्ड भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईले यहाँबाट कुनै पनि साथीहरूलाई ब्लक गर्न सक्नुहुनेछ। यहाँनेरि सर्च भनेको ठाउँ छ, यहाँ सर्च भन्ने ठाउँमा गएर आफ्नो साथीलाई खोज्ने र यहाँबाट ब्लक गर्ने। जस्तै यहाँनेरि देखाउँछु, म सर्च भन्ने ठाउँमा गएँ र यहाँनेरि म अनिता कार्की भनेर यसरी सर्च गर्दछु। यसरी सर्च गरेपछि उक्त प्रोफाइल आउँछ। त्यसपछि त्यो प्रोफाइलमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अब त्यसपछि जुन व्यक्तिको ब्लक गर्ने हो त्यो व्यक्तिको प्रोफाइल खुल्छ। यसरी प्रोफाइल खुलिसकेपछि तपाईले यतापट्टि यहाँ तीनवटा डट देख्न सक्नुहुन्छ, तीनवटा थोप्ला, यहाँनेरि क्लिक गर्ने। त्यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनेरि तल देख्न सक्नुहुनेछ ब्लक भनेको छ, यो ब्लकमा टच गर्ने। ब्लकमा टच गरिसकेपछि यहाँनेरि कन्फर्म गराउनु भन्छ र यहाँनेरि विभिन्न कुराहरू लेखेको छ। यो चाहिँ भनेको ब्लक गरेपछि तपाईले यो कुराहरू पाउनुहुन्छ, यो पाउनुहुन्न भन्ने कुरा हो। त्यो कुरा मैले अघि नै तपाईले एक्सप्लेन गरिदिसकेको छु कि फेसबुकमा ब्लक गर्दा के कुरा देख्न पाइन्छ, के हुन्छ हुँदैन भन्ने कुरा। सो तपाईले सबै कुरा यहाँनेरि बुझिसकेपछि अब ब्लकमा क्लिक गर्नु। यति भएपछि मैले ब्लक गरेँ। यसरी तपाईले कुनै पनि व्यक्तिलाई ब्लक गर्न सक्नुहुनेछ। अब क्लोज गरिदिनुस्। त्यसपछि उक्त व्यक्ति मेरो प्रोफाइलबाट पूर्ण रूपमा हटाएको छ र उक्त व्यक्तिले, जस्तै मैले अहिले अनिता कार्कीलाई ब्लक गरेँ भने अनिता कार्कीले पनि मेरो प्रोफाइल देख्न सक्नुहुने छैन। अब म यसरी ब्लक गरेको आइडीलाई कसरी अनब्लक गर्ने भन्ने कुरा पनि सिकाउँछु। तर त्यो भन्दा अगाडि म तपाईलाई मेसेन्जरबाट ब्लक गर्ने तरिका पनि सिकाउँदछु र त्यो भन्दा अगाडि म अर्को पनि तरिका सिकाउँछु। त्यो हो यदि तपाईको फेसबुकमा चाहिँ कोही साथी छैन, जस्तै मैले त साथी भएकोलाई मात्र ब्लक गरेँ, तर यदि तपाईं चाहिँ कुनै पनि व्यक्तिलाई जसलाई साथी नै बनाउनु भएको छैन त्यो व्यक्तिलाई नै ब्लक गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले सिम्पली फेसबुकको सर्च गर्ने ठाउँमा जाने। यहाँनिर देख्न सक्नुहुनेछ फेसबुकको सर्च गर्ने ठाउँ, यहाँ माथि सर्च गर्ने ठाउँमा जाने।
सर्च गर्ने ठाउँमा गएर उक्त व्यक्तिको नाम सर्च गर्ने। जस्तै यहाँनेरि गएर म सर्च गर्दैछु, यहाँनेरि म टेक्निकल ज्ञान भनेर सर्च गर्छु। ल टेक्निकल ज्ञान भन्ने एउटा आइडीलाई म ब्लक गरिदिन्छु। जस्तै यो आइडी मसँग हेर्नुस् यहाँ फ्रेन्ड बनेको छैन हैन, फ्रेन्ड नभएको व्यक्तिलाई पनि ब्लक गर्न मिल्छ। यहाँ चाहिँ फ्रेन्ड नभएको व्यक्तिलाई ब्लक गर्न चाहिँ अब सिम्पली उसको प्रोफाइलमा जाने हैन, यसरी प्रोफाइल खोजेर जाने। त्यसपछि यतापट्टि तीनवटा धर्का दिएको छ, यो तीनवटा धर्का दिएको ठाउँमा क्लिक गर्ने। त्यसपछि यहाँनेरि ब्लकको आइकन छ है, यो आइकनमा क्लिक गरेर ब्लक गर्ने, यहाँ टच गर्ने। त्यसपछि यहाँ ब्लक भनेको छ, यहाँ ब्लकमा क्लिक गर्ने तरिका अघि नै रहेको छ। अब यस पछाडि अर्को कुरा भनेको मेसेन्जरबाट मात्र कसरी ब्लक गर्ने त्यो तरिका सिकौँ है त। त्यसको लागि सबैभन्दा सुरुमा तपाईले मेसेन्जर खोल्ने, यहाँ मेसेन्जरमा क्लिक गर्नुस्। मेसेन्जरमा क्लिक गरिसकेपछि अब तपाईले कुन आइडीलाई ब्लक गर्ने हो त्यो आइडी कन्फर्म गर्नुस्। जस्तै म यहाँनेरि अस्मिका काकी भन्ने आइडीलाई मेसेन्जरमा ब्लक गर्न खोजिरहेको छु भने यहाँनेरि तपाईले हेर्नुस्, यहाँ यसरी टच गर्नुस्। त्यो आइडीमा टच गरिसकेपछि तपाईले यहाँनेरि यस्तो खालको मेसेजहरु खोल्छ यहाँ। अब त्यसपछि तपाईले यतापट्टि माथि देख्न सक्नुहुनेछ यो आई जस्तो आइकन भएको ठाउँमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनेरि थोरै स्क्रल डाउन गर्नुस्, यसलाई तल सार्नुस् थोरै। यसलाई थोरै सारिसकेपछि तपाईले लास्टमा ब्लक भन्ने देख्न सक्नुहुनेछ। ब्लक्स मेसेन्जर एन्ड कल र अर्को छ ब्लक अन फेसबुक। र यहाँनेरि तपाईले चाहिँ ब्लक मेसेन्जर एन्ड कलमा क्लिक गर्नुभयो भने तपाईले मेसेन्जर अथवा कलमा मात्र ब्लक गर्न सक्नुहुनेछ। त्यसको लागि सिम्पली यतापट्टि यो माइनस छ, यो माइनस भएको ठाउँमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि ब्लक जस्तो यस्तो आइकन आउँछ, यहाँ ब्लक भनेर यो ब्लकमा टच गर्नुस्। त्यसपछि यहाँनेरि ब्लक हुन्छ, यो ब्लक भइसकेको छ मेसेन्जरमा। त्यसपछि अब तपाईले फेसबुकमा पनि यहीबाट ब्लक गर्न चाहनुहुन्छ भने उक्त व्यक्तिलाई, अर्थात् मेसेन्जर र फेसबुकबाट नै ब्लक गर्न चाहनुहुन्छ भने यहाँनेरि ब्लक अन फेसबुक भनेको छ, यहाँ हेर्नुस्। यसको यतापट्टि यहाँ माइनस छ, यो माइनसमा क्लिक गर्नुस्। यो माइनसमा क्लिक गरिसकेपछि ब्लक आउँछ यसरी, यहाँ ब्लकमा टच गर्नुस्, दुईटैबाट ब्लक भएको छ। अब हेर्नुस् यहाँनेरि हामीले मेसेन्जर र फेसबुक दुईटैबाट ब्लक गरिसकेका छौं र तपाईलाई मैले अघि नै भनिसकेको छु कि फेसबुकबाट ब्लक गरिसकेपछि पूर्ण रूपमा सबैतिरबाट ब्लक हुन्छ। सो तपाईले यहाँनेरि देखिसक्नु भएको छ। र अनब्लक गर्नको लागि यदि तपाई मेसेन्जरबाट नै अनब्लक गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यहीबाट मिल्छ। जस्तै यहाँनेरि हेर्नुस्, यहाँ अनब्लक भन्ने कुरा यहाँ हेर्नुस्, यहाँ अनब्लक लेखेको छ र यतापट्टि यहाँ माइनस छ। त्यही अघिकै ठाउँमा क्लिक गर्ने, त्यहाँ क्लिक गरिसकेपछि यहाँ अनब्लक भनेर सोध्छ अनि त्यसपछि तपाईले यहाँ टच गरिदिनु भयो भने अनब्लक हुन्छ। त्यसपछि यहाँ मेसेन्जरको देखाउँछ। अब हामीले मेसेन्जरमा नै ब्लक गरेका थियौं, त्यसकारणले गर्दाखेरि अब मेसेन्जरको पनि सिम्पली यसै गरी अनब्लक मेसेन्जर भनेको छ, यतापट्टि यहाँ क्लिक गरिदिने। यो माइनसमा क्लिक गरिसकेपछि अनब्लक भनेर सोध्छ, यहाँनेरि क्लिक गरेपछि दुईटै ठाउँबाट चाहिँ यसरी अनब्लक हुने गर्दछ। तपाईले देखिसक्नु भएको छ। यसरी हामीले मेसेन्जरबाट कुनै पनि व्यक्तिलाई ब्लक अथवा अनब्लक गर्न सक्दछौं। अब म तपाईलाई फेसबुकबाट कुनै पनि व्यक्तिलाई ब्लक गरेको कसरी अनब्लक गर्ने भन्ने तरिका सिकाउँदछु। जस्तै मैले अघि नै दुईजना व्यक्तिलाई त्यहाँबाट ब्लक गरेको छु फेसबुकबाट। अब त्यो व्यक्तिहरुलाई कसरी अनब्लक गर्ने अथवा तपाईले कुनै पनि व्यक्तिलाई ब्लक गर्नु भएको छ भने त्यो कहाँ हुन्छ र हामीले कसरी अनब्लक गर्ने भन्ने तरिका सिकाउँदछु। त्यसको लागि के गर्ने भने सबैभन्दा सुरुमा अघि जसरी फेसबुक खोल्ने। त्यसको लागि सिम्पली तपाईले फेसबुकमा थिच्नुस्। यो लाइट फेसबुक खोले पनि हुन्छ, यो अर्को फेसबुक खोले पनि हुन्छ। एकजना साथीले चाहिँ के भन्नु भएको थियो भन्दाखेरि म चाहिँ यो लाइट फेसबुक चाहिँ चलाउँदिन, म अर्को फेसबुक चलाउँछु, तपाईले चाहिँ लाइट फेसबुकबाट सिकाउनु भएको रहेछ, त्यसकारण मेरो लागि उपयोगी भएन भन्नु भएको थियो। त्यस्तो हुँदैन, किनभने यहाँ जुन फेसबुक खोले पनि तपाईको उही नै कुरा हो। तपाईको भनेको चाहिँ आइडीलाई हामीले सिक्योर गर्ने कुरा हो, आइडीबाट ब्लक गर्ने कुरा हो, सबै कुरा हाम्रो आइडीबाट हुने गर्दछ। त्यसकारण जुनमा खोले पनि हाम्रो आइडी चल्ने हो। त्यसकारणले गर्दाखेरि मैले सिकाइदिएको तरिका दुईटैमा एउटै रहनेछ, तपाईले जुन खोले पनि उही नै हो कुरा। ओके, म तपाईलाई लाइटबाट देखाउँदैछु। यहाँ लाइट फेसबुक खोल्नुस्। यसरी फेसबुक खोलेपछि तपाई सेटिङमा जानुस्। सेटिङमा जानको लागि सिम्पली तपाईले यतापट्टि तीनवटा धर्का रहेको छ, यो तीनवटा धर्कामा क्लिक गर्नुस्। त्यसपछि यसलाई थोरै तल सार्नुस्, यहाँनेरि सेटिङ देख्न सक्नुहुनेछ। यसरी फेसबुकको सेटिङमा जानुस्। फेसबुकको सेटिङमा गइसकेपछि तपाईले अब यहाँनेरि देख्न सक्नुहुनेछ। अब हामी यसलाई ब्लक कसरी अनब्लक गर्ने भन्ने कुरा हेरिरहेका छौं। सो अब अनब्लक गर्नको लागि चाहिँ हामी यहाँनेरि ब्लकको अप्सन खोज्नुपर्ने हुन्छ। यहाँ गएर ब्लकको अप्सन खोज्नको लागि यो सेटिङ खुल्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अलिकति यहाँ नेट स्लो भएको कारणले गर्दाखेरि सेटिङ खुल्ने क्रम थोरै ढिलो भएको छ। ओके, सेटिङ पनि खुलिसकेको छ। यसरी सेटिङ खुलिसकेपछि यसलाई थोरै तल सार्दै सार्दै जानुस्। यहाँनेरि तल देख्न सक्नुहुनेछ ब्लकिङ भनेको छ, यो ब्लकिङ भन्ने ठाउँमा क्लिक गर्नुस्। ब्लकिङ भन्ने ठाउँमा क्लिक गरिसकेपछि देख्न सक्नुहुनेछ यहाँ जसलाई ब्लक गरेको छ सबलाई यहाँ देखाउँछ। जस्तै मैले दुईजनालाई मात्र ब्लक गरेको छु, त्यसकारणले गर्दाखेरि दुईजनालाई मात्र देखाएको छ।
तपाईले अरूलाई पनि ब्लक गर्नुभएको छ भने यहाँनिर जसलाई ब्लक गर्नुभएको छ यहाँनिर देखाउने गर्दछ। र तपाई अनब्लक गर्न चाहनुहुन्छ भने सिम्पली यतापट्टि अनब्लक भन्ने ठाउँमा टच गर्नुस्। अनब्लक भन्ने ठाउँमा टच गरिसकेपछि यहाँनिर तल अनब्लक भनेको छ। र अर्को कुरा के बुझ्नुस् भने यहाँ थोरै कुरा बुझाउन खोजेको छ। यदि तपाईले चाहिँ फेरि पनि जस्तै एउटा व्यक्तिलाई आज ब्लक गर्नुभयो फेरि अनब्लक गर्नुभयो र उक्त व्यक्तिलाई अनब्लक गरेको चाहिँ 48 घण्टासम्म चाहिँ फेरि तपाईले ब्लक गर्न सक्नुहुन्न। सो तपाईले अब अनब्लकमा क्लिक गर्नुस्। यति गरेपछि अनब्लक भयो। यो आइडीलाई पनि म अनब्लक गर्छु। सिम्पली त्यसैगरी अनब्लकमा क्लिक गर्ने, यसरी अनब्लक हुन्छ। र अर्को कुरा के बुझ्नुस् भने अनब्लक गरिसकेपछि उक्त साथी चाहिँ हाम्रो फेसबुकमा चाहिँ साथी भएर रहँदैन। जस्तै हामीले कुनै पनि आफ्नो साथीलाई चाहिँ हामीले ब्लक गरेका थियौँ भने चाहिँ त्यो व्यक्ति चाहिँ आफ्नोमा अब फ्रेन्ड बन्दैन। अब फेरि हामीले त्यसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर म सर्च गर्दैछु, अब अनिता कार्की भनेर सर्च गर्दैछु यहाँ। अब त्यस पछाडि मैले यहाँ देख्नुहोस् अब मैले पुनः फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्ने हुन्छ। यसरी तपाईले फेसबुकमा कुनै पनि व्यक्तिलाई ब्लक गर्न तथा अनब्लक गर्न सक्नुहुनेछ। आशा छ आजको भिडियो पक्कै पनि तपाईको लागि निकै प्रभावकारी बनेको छ। साथीहरू भिडियोलाई सबैजनाले एक लाइक गरिदिनुस्। साथै तपाईको मनमा कुनै पनि जिज्ञासा तथा प्रतिक्रियाहरू छ भने जस्ताको तस्तै तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अब हामी भिडियोको पनि अन्तिमतर्फ आइसकेका छौँ। साथीहरू यदि तपाईहरू यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा नयाँ अपडेटहरू तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति कुराको जानकारी सँगसँगै म सञ्जीव कार्की पनि पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। शुभ दिन।